सापु भन्ने रोगको नाम छोटो छ तर यसको परिचय ठूलो र लामो छ सापु छोटकरीमा भने पनि यसलाई पूरा अर्थमा भन्ने हो भने चाहिँ सीजनल हाइपर एक्युट प्यान युभियाइटिस भन्छौँ प्रत्येक शब्दमा नै यो रोगको परिचय छ धेरैवटा कारक तत्त्वहरूलाई एनालाइज गर्यो 12-13 कारक तत्त्व थियो त्यसमा चाहिँ सेतो पुतली चाहिँ इम्पोर्टेन्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कारक हो भनेर चाहिँ हामीले प्रमाणित गर्न सक्यौँ सेतो पुतली पनि सबै सेतो पुतलीले चाहिँ सापु गराउँदैन त्यसका विशेष प्रजातिहरू छन् स्पिसिजहरू भन्छौँ अब जनमानसको लागि बुझ्दाखेरि चाहिँ सेतो पुतली जसमा चाहिँ 3 कालो धर्सा हुन्छ जसको चाहिँ पुच्छरमा चाहिँ पहेँलो रङको झुप्पा हुन्छ त्यो सेतो पुतली चाहिँ अहिलेको हाम्रो यो सापु गराउने कारकमा भेटेको छ यो सरुवा रोग चाहिँ निश्चितै रूपमा होइन प्राय चाहिँ बालबालिका 60-70% चाहिँ बालबालिका हुने गरेका छन् यो रोगको विशेष विशेषता छ अरू रोगभन्दा फरक छ अघि मैले भनिहालेँ अचानक एउटा आँखा रातो हुन्छ दुखाइ त्यति धेरै हुँदैन उज्यालो हेर्न गाह्रो हुन्छ चिप्रा लाग्दैन दृष्टि द्रुत गतिमा कम भएर जान्छ रातो आँखामा बिचमा सेतो नानी देखिन्छ त्यो पिप जमेर यो रोग चाहिँ प्राय चाहिँ यो विशेषता भएको रोग चाहिँ प्राय अरू छैनन् र यस्ता व्यक्तिहरूले चाहिँ फ्रिक्वेन्टली चाहिँ सेतो पुतलीको संसर्गमा आएको हिस्ट्रीहरू दिइरहनु भएको हुन्छ अब रोकथाम भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिले हामीलाई फलानो ठाउँमा फलानो वर्ष फलानो महिनामा सापु आउन सक्ने भन्ने हामीलाई सम्भाव्यता थाहा भइसकेका हुन्छ त्यो ठाउँमा त्यो जनमानस बिचमा हामीले जनचेतना र पूर्वाधारहरू तयार गर्नु पर्यो एक नम्बर कुरा भनेको सेतो पुतली वात्तै त्यो मौसममा बढेर जान्छ त्यो एरियाहरूमा त्यो क्षेत्रहरूमा हामीले चाहिँ त्यो सेतो पुतलीबाट चाहिँ जोगिनको लागि त्यो सेतो पुतली भने युजली चाहिँ राति चाहिँ एक्टिभ हुने पुतलीहरू हो मथ भन्नाले सो जोगिनको लागि साँझ परेपछि घरबाट बाहिर ननिस्किने घरका झ्यालडोकाहरू बन्द गरेर बस्ने बच्चाहरूलाई पुतलीप्रति आकर्षण नहोए भनेर भन्ने अर्को चाहिँ राति सुत्दाखेरि पनि मस्किटो मच्छरदानीहरू लाएर सुत्ने बत्ती बालेर सुत्ने बानी हटाउनुपर्छ धेरै उज्यालो बत्तीहरू कोरिडोरहरू कोठाहरूमा राखेको छ भने त्यस्तो धेरै उज्यालोपति बत्तीहरूप्रति यो सेतो पुतलीहरू एट्र्याक्टेड हुन्छ त्यसै कारण त्यस्तो बत्तीहरूलाई हामीले चेन्ज गरौँ यति र अर्को इम्पोर्टेन्ट कुरा जुन अहिले हामीले कोभिडको बेलामा पनि हात धुने सेनिटाइजेसनको कुरा गरिरहेछौँ हामी चाहिँ आफ्नो आँखा र मुख छुनुभन्दा अगाडि चाहिँ हात राम्रोसँग धोऊँ है यो रोगको बिरामीको सङ्ख्या भन्ने हो भने प्राय यो रोग हाम्रो गण्डकी प्रदेशमै देखिन्छ त्यसै कारण अहिले पनि यसपालिको पनि महामारी हामीले सोचे अनुसारले गण्डकी प्रदेशमै व्यापक रूपमा छ त्यहाँ आज बिहानको रेकर्डसम्म त्यहाँ 63 बिरामी आइसक्नु भएको छ गण्डकी प्रदेशमा विशेष गरी कास्की बागलुङ स्याङ्जा गोर्खाबाट आउनु भएको छ गण्डकी प्रदेशको साँध लुम्बिनी प्रदेशसँग जोडिया छ त्यहाँ पनि अर्काखाँची प्युठान गुल्मीका बिरामीहरू त्यहाँ 16 हुनुहुन्छ मध्य पहाडी भेगमा मात्रै देखिन्छ तराईको बेल्टहरूमा देखिँदैन र उच्च हिमाली भेगमा पनि यो रोगका बिरामीहरू भेटिया छैन अब हामीले यो जुन गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको कुरा गर्यौँ त्यसबाहेक चाहिँ हाम्रो चाहिँ पूर्वी भेगमा चाहिँ शङ्खुवासभा र ताप्लेजुङबाट 3 बिरामी हुनुहुन्छ अरू चाहिँ फाटोफुट्टो बिरामी 1-2 चाहिँ नुवाकोटहरू धादिङबाट हुनुहुन्छ टोटल गर्ने हो भने चाहिँ हाम्रो सम्पर्कमा आएको डाटा अनुसार चाहिँ अहिलेसम्म चाहिँ 92-95 व्यक्ति चाहिँ यो गत 3 सापु रोगबाट सङ्क्रमित भइसक्नु भएको छ र यो भने चाहिँ एकदमै ह्युज नम्बर हो अहिलेसम्म विगतको इतिहास पल्टाएर हेर्ने हो भने सबैभन्दा लार्जेस्ट आउटब्रेकमा चाहिँ 55 बिरामी हुनुहुन्थ्यो यो 3.5 महिना लामो यो महामारी चल्न सक्छ 3 92-95 पुगिसक्नु भएको छ सेतो पुतलीले कसरी आँखामा सापु गराइरहेछ त्यो एउटा ठुलो अध्ययनको विषय हो त्यसले चाहिँ कि सूक्ष्म किटाणुहरू चाहिँ बुसेसहरू जुन झाडीहरू भन्छौँ त्यहाँबाट आँखामा लगेर छोडिदिइरहेछ कि त्यसले चाहिँ त्यसमा त्यसको रौँमा जुन विषाक्त पदार्थहरू छ टक्सिन्सहरू छ त्यो टक्सिन्सले आँखाको सबै पत्रहरूलाई नष्ट गरिरहेछ कि यो दुईवटाको समग्र रूपमा अनुसन्धान भइरहेछ सानो अनुसन्धानले यसलाई सल्भ गर्न सक्दैन हामीले चाहिँ सूक्ष्म किटाणु जुन यसमा ब्याक्टेरिया छ कि भाइरस छ कि वा फङ्गस पो छ कि भनेर अध्ययन गर्नलाई चाहिँ त्यो प्रविधि भने पिसिआर टेक्नोलोजी भन्छ पिसिआर टेक्नोलोजी ले मात्रै यसलाई पत्ता लगाउन नसके त्यसको अझ उच्चतम प्रविधि भने मेटाजेनोमिक एनालाइसिस भन्छौँ त्यो मेटाजेनोमिक एनालाइसिस चाहिँ हामीले चाहिँ अहिले नेपालमै गरिरहेको छौँ त्यसको स्टडीको अन्तिम पढावमा हामी पुगेका छौँ र छिटै नै यसमा कुनै पनि सूक्ष्म अर्ग्यानिजम इन्भल्भ छ कि छैन
पहिला सुरु छ भनि अनि कुन चाहिँ ब्याक्टेरिया हो भाइरस हो त्यो पत्ता लाउने कार्यक्रम त्यो चाहिँ कार्य सङ्किन आटेछ छिटै थाहा हुन्छ यो वर्ष मलाई लाग्छ सापु र जसरी कोरोना पेन्डेमिक भएर आयो सापुका बिरामीहरूको उल्लेख्य संख्यामा वृद्धि भएको पायौँ दुई साल दुई वर्ष अगाडि यति संख्यामा यो आएको थिएनन् तसर्थ हामीले चाहिँ देशका विभिन्न अस्पतालमा यसको लागि जनचेतना अभिवृद्धि गर्न यी कार्यहरू पनि हुँदै गएको छ यसमा यो बिपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्र डिपार्टमेन्ट अफ अप्थाल्मोलोजीका चिकित्सक रिसर्चर साथीहरूले यसमा लिडिङ रोल प्ले गर्नुभएको छ र हामी बिरामीको उपचार त गर्छौँ तथा त्यसको अलावा पनि यसमा अनुसन्धान अध्ययन अनुसन्धानलाई पनि विशेष फोकस गरेर हामी हेर्दैछौँ किनभने विश्वले पनि हामीलाई यसलाई निहालिरहेको छ र डब्ल्युएचओले पनि यसलाई नजिकबाट निहालेर आवश्यक पर्ने सल्लाह सुझाव र सहयोग प्रदान गर्दै आएको छ